6% को आर्थिक वृद्धि र 6.5% भित्र रहेर नेपाल राष्ट्र बैंकले आफ्नो मौद्रिक व्यवस्थापन गर्ने एउटा आकांक्षा जुन राखेको छ त्यो पनि अत्यन्तै एकदमै व्यवहारिक किसिमको लक्ष्यहरू राखेको छ धेरै अप्टिमिस्टिक चाहिँ गत साल 8% को वृद्धि चाहिँ एक्सपेक्ट गरिया थियो भने यो वर्ष 6% मात्रै राखिराछ बजेटको ओभरअल साइज हेर्नु भने त्यति धेरै घटेको छैन तर वृद्धिको आकांक्षा 2% पोइन्टले घटेको छ र बला अहिले भइराको 7.9 लगभग एभरेजमा 8% को चाहिँ इन्फ्लेसन को हिसाबले 6.5%मा आउने वर्षलाई कन्टेन गर्नु स्वाभाविकले अलिकति च्यालेन्जिङ होला तर अरु विभिन्न आधारहरू छन् जसले चाहिँ इन्फ्लेसन धेरै माथि जाँदैन कि भन्ने बाहिर अरु मुलुकहरूमा पनि क्रमशः घट्दै गएको छ 2023 भन्दा 24 इन्फ्लेसन ग्लोबली घट्ने चाहिँ ग्लोबल रिपोर्टहरू छन् बजेटले लिएको जुन आर्थिक वृद्धिको लक्ष्य छ र जुन इन्फ्लेसनको आकांक्षा राखेको छ त्यसलाई परिपूर्ति गर्ने गरी नेपाल राष्ट्र बैंकले आफ्नो मौद्रिक नीतिको तयारी गरिरहेछ हामी 80-81 को मौद्रिक नीति आउने श्रावणको 15 गते भित्रै जारी गर्छौं